त्यो हामी आउन खोज्यो यस्तो देख्यो हामी यहाँ उहाँ तलैसम्म गयो हामीले खोज्यो तर उहाँको हामीले सब पाइएन सब उहाँको हामीले केही देख्न पाएनौँ यहाँ र अहिले पनि हामी यसरी हामी डुबेका छौँ अब त्यही देख्यो उनीहरू बाबुछोरा हुन् के अरे उनीहरू थिए त्यहाँबाट उनी दुइटा उठेर ओरेर उता चाहिँ ऊ गरे उठेर दुइटा ढोका थिए मैले यता कुखुरा खोरमा चाहिँ पानी जान ला भनेर बनाउनु ला थिएँ त्यो बेलामा चाहिँ एकदम यो काहीँलो चाहिँ हरि फट्टे आयो उनी दुइटा ठिङ्गै थिए उनी तल्लोबाट तर्छु भने चाहिँ गोलतिर आउँदा फेरि पुडुम्मा गरौँ उता त मलाई ख्याल भएन मेरो खोटी डडम त्यही लौ लएपछि हामी माथिर धाउँदा या फेदा गयो लौ भाइर त लौ भनियो अब त्यहाँबाट त अकाल पुग्नु तर हिजो लगभग 9 बजीदेखि यस्तो पानी पऱ्यो जुन पानी पऱ्यो त्यसपछि गएर साँझतिर अब सधैँ त्यस्तै आउने त्यसपछि राति ठुलो चट्याङ पऱ्यो चट्याङ परिसकेपछि कुनै गाउँ सुतेको छैन लाइट गयो पानीका धारा गए त्यस पछाडिबाट यहाँ पुख गुहार गुहार भन्ने आवाज मात्रै आउँथ्यो गाउँमा वारिपारि उड्दाखेरि अब तपाईँ रातै छ गाउँ नै छैन जस्तो लाग्यो गुल्मी जिल्लामा निकै नै ठुलो घटना घटेको छ हिजो राति गएको अविरल जुन वर्षा थियो र वर्षामा परेको पहिरोले गर्दा एकजना बुवाको ज्यान गएको छ र बुवाको ज्यान गएसँगै यहाँका भौतिक क्षति निकै नै धेरै भएको छ र यहाँनिर गाई भैँसी 50 भन्दा बढीको मृत्यु भएको छ दर्शकमित्र यहाँनिर खेत अनि घरबारीदेखि लिएर गोठ कटेर सबैको घर जोखिममा भएको छ दर्शकमित्र आज त्यही कुराको रिपोर्टिङ गर्नको लागि हामी निकै नै कष्टकर यात्रा सहेर हामी यो ठाउँमा आएको छौँ दर्शकमित्र आज म तपाईँहरूको माझमा यो ठाउँमा रिपोर्टिङ गरिराखेको छु म दीपक नेपाली क्यामरामा साथीहरू हुनुहुन्छ महेन्द्र कौशल र कपिल मगरसँगै म दीपक नेपाली जिल्लामा यो घटना घटेको ठाउँमा आएको छु यहाँनिर स्थानीयहरू हुनुहुन्छ उहाँहरूले के देख्नुभयो र त्यो दिन के भएको थियो रातिमा के भएको थियो कति ठुलो पानी आएको थियो र यो खास चाहिँ कसरी घटना घट्यो भन्ने कुरा अलिकति उहाँहरूलाई थाहा छ म कुराकानी गर्छु नमस्ते बुवा नमस्कार नमस्कार है अनि तपाईँको नाम बुवा हजुर अनि यहाँ तपाईँले जुन मृत्यु भयो उहाँको नाम के हो भैरव देवी उहाँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो पचपन्न वर्षको उमेर जुन तपाईँ यो ठाउँमा हुनुहुन्थ्यो अरे कसरी उहाँको ज्यान गयो यहाँ छैन मतलब कि उहाँको कसरी ज्यान गयो खै उहाँ चाहिँ उहाँको यहाँ घर थियो कि छैन बस्न आउनु भएको छैन छैन यहाँ घर छैन घर डल्नुपर्छ उहाँ अब जति जाने यहाँ गाडी थियो अरे उहाँ अब हरि घिमिरेको झन् बसमा उहाँ बस्नुभएको त्यसरी उहाँको अब चाहिँ अब उताबाट बाढी पहिरो आयो त्यसपछि उहाँको घटना घटेको एक्कासी ठुलो बाढी आएको रहेछ कि अब सानो घटना आएको रहेछ पहिला सानो आयो सानो आउँदा आउँदै ठुलो आउँदाखेरि अब त्यस्तै दामदाम भन्दा मात्रै जानुभयो भनेपछि अरू मान्छेहरू बाँच्न सफल बन्नुभयो तर चाहिँ उहाँ दुइटा जम्मा तिनवटा हुनुहुन्थ्यो गोपाल नेपाली र हरि घिमिरे बाँच्नुभयो उहाँलाई चाहिँ अब ज्ञान त भनेपछि उहाँको घरमा कस्तो हुनुहुन्छ अहिले भनेपछि उहाँले एक्लै हुनुभयो अनि यो ठाउँमा यसभन्दा अगाडि यस्तै खालको बारी आइरहने गर्थ्यो कि यो पहिलोचोटि भयो सानो सानो बारी चाहिँ आइरहन्थ्यो यस्तो जानियो थिएन हामी जान्न जानियो थिएन अब भनेपछि त्यो कस्तो पानी कस्तो खालको पानी आएको पानी त कुरै नगरौँ पानी र चढाउनु त कुरै नगरौँ र अहिले छुट्टै छैन आँखा कतिजना आएर भनेपछि यो ठाउँमा धेरै ठुलो क्षति भयो क्षति भयो जस्तो कति जति गाई बस्यो मरे कति जति घर अहिले अब घटना त अब यहाँ कामबाजु बिकाका दुइटा चाहिने बाख्रा परे बल्ला अब रामबाजु कुनको चाहिने एउटा गोठको चाहिँ ठुलो बर पऱ्यो त्यो पनि एउटा यति भयो र त्यसभन्दा पछि अब हाम्रो बारी इत्यादि त चार पनि पोटाएको दिन छैन बारी त कुरै नहो मेरो मेरो तपाईँ त्यो आज बिहान आउँदाखेरि तपाईँले के देख्नुभयो कस्तो तपाईँले हामी त आउँदाखेरि यस्तै देख्यो हामी यहाँ उहाँ तलैसम्म गयो हामीले खोज्यो धन्यो तर उहाँको हामीले सब पाइएन सब उहाँको हामीले केही देख्न पाएनौँ यहाँ र अहिले पनि हामी यसरी हामी डुबेका छौँ अब त्यही देख्यो घटना घट्दाखेरि उहाँ बुवा हुनुहुन्थ्यो यहीँ नै तपाईँको नाम के नमस्ते मेरो गोपाल हो कति वर्ष हुनुभयो अहिले अहिले 60 वर्ष होइन होइन 10 साल तपाईँ यहाँ र तपाईँ के गरिदिनुहोस् यहाँ म यता घरतिर थिएँ उनी दुइटा पल्टेर थिएँ को दुइटा हुनुहुन्थ्यो ओ
उनी दुई भाइ उनीहरू बाबु छोरा हुन् के अरे उनीहरू थिए त्यहाँबाट उनी दुइटा उठेर ओरेर उता चाहिँ ऊ गरे उठे उठेर दुइटा ढोका थिए मैले यता कुखुरा खोरमा चाहिँ पानी जान ला भनेर बनाउनु लाएको थिएँ त्यो बेलामा चाहिँ एकदम यो काइलो चाहिँ हरि फट्टे आयो उनी दुइटा ठिङ्गै थिए उनी तल्लोबाट तर्छु भने चाहिँ गोजतिर आउँदा फेरि कुडुम्मा गरौँ उता त मलाई ख्याल भएन मेरो घटी डडम्ते लौ लगाएपछि हामी माथि दाउँदा या फेदा गयो लौ बाहिर त लौ भनियो अब त्यहाँबाट त अल अकल घुम पऱ्यो त्यहाँबाट काहीँले उपल्लोबाट त्यो कुरो उन्न बोलाउन भुइँ पहिरो भयो रहेछ फेरि फर्केर आयो फेरि राजमान कहाँ छ नहुन तल्लोबाट त्यो कुर्दै गयो फेरि उहाँ गएर फर्केर आयो त्यहाँपछि अब सकिएन एक डेढ घन्टा आउँथ्यो ओडियौँ त्यहाँबाट अब कहाँ कहाँ भयो नि कहाँ उम्मिन्छु पहिला पहिला त यस्तै आएको थियो कसरी थिएन उता गयो भने गयो थियो यता यत्र यत्र आउँदा फेरि हामीले बनाउँदै थियौँ बासा यता सार्यौँ त्यहाँबाट अब लैजा भने पनि गाह्रो लागेको छ यति हो नि त अन्नी सोह्र आएको यो थियो फेरि एकदम त कहिले फट्टे यता पनि आउने टडम्मा गर टडम्मा गर्दा फेरि अब मेरो भट्टी चपट्टि फेरि लैहाल उताको त देख्ने चाहिँ थिएन माथिर गएर उहाँ पुग्यौँ उहाँ पहिरो आउँथ्यो कि भनेर फर्केर हिँडी आयौँ फेरि यहाँ आइयो यहाँ आउँदा फेरि त्यहाँबाट उता हेर्दाखेरि त केही पिन्न हेर्नु अनि त्यो जस्तै भागीराजीले मलाई बचाऊ भनेर तपाईँ सुन्नुभयो कहाँ हो त्यो त अवाजै केही पाइएन उहाँ चाहिँ उहाँ साँच्चै पुरेकै हो जस्तो लाग्छ कि तपाईँ पुरेकै लाग्छ हामीलाई त औ त्यति मुल्काले उछुट्टा उछुट्टै लग भए लान सको नत्र त्यो हिसाबले त उछुट्टाएको त लाग्दैन यो निस्केको त धेरै मान्छेले खाइसक्यो है हजुर यहाँ टार्गेट मान्छे खाइसकेको यसमा टार्गेट छैन एउटा चाहिँ लगभग एक किलोमिटर तलको त्यो एउटा पुल छ एउटा पुल हाम्रो यो हो अब यो जुन बिचको भागमा हामीलाई पुल किन्ने छैन होइन यो देख्दाखेरि जति सुन्दर ठाउँ एकदम राम्रो ठाउँ यो लगभग छब्बी बडीघाटमा भन्दा पनि धेरै राम्रो एकदम राम्रो गोरु जुटाउने बगर त्यस्तो थियो तर हिजो लगभग 9 बजीदेखि यस्तो पानी पऱ्यो जुन पानी पऱ्यो त्यसपछि एउटा साँझतिर अब सधैँ त्यस्तै आउने त्यसपछि राति ठुलो चट्याङ पऱ्यो चट्याङ परिसकेपछि कुनै गाउँ सुतेको छैन लाइट गयो पानीका धारा गए त्यस पछाडिबाट बिहान पुख गुहार गुहार भन्ने आवाज मात्रै आउँथ्यो गाउँमा वारिपारी कुर्दाखेरि अब तपाईँ रातै छ गाउँ नै छैन यही छैन त्यस पछाडि मेरो घर त्यहाँ मासतिर अमराईमा पर्छ अनि यताउता त्यही ठुङ्गामा पर्छ यताउता हेऱ्यो हेरेपछि सकेपछिबाट यताबाट फोन जाने क्रममा भागीरथी बुवा हुनुहुन्न भन्ने कुरा आयो तल्तिरपट्टि कतिको घर छ त्यहाँ मेरो खेत पनि छ मेरो गोरु बाँच्यो खेत कुरै कुरेर केही पनि छैन त्यस पछाडिबाट उहाँको पनि एउटी बुहारी हुनुहुन्न रहेछ बाँसको धारीमा त्यो अड्किएर तलपट्टि पुरै चरनाम नाङ्गै हुनुहुन्थ्यो हामीले अहिले हेलिकप्टर आएर लिएर गयो उहाँहरूलाई एउटा बच्चा लगभग 5 वर्षको बच्चा बित्नु भएको रहेछ तल फरेमा हुनुहुन्थ्यो अनि त्यसपछि उहाँ श्रीराम मोहतले आफ्नो गण्डकी बोर्डिङमा पढ्नुहुन्ने रहेछ र उहाँले चाहिँ चिनेर त्यस पछाडिबाट यो मेरो विद्यार्थी हो भनेर त्यहाँ आइसकेपछिबाट अहिले उद्धारको लागि तङ्गास पठाइएको छ बाँकी चाहिँ तिनजना हुनुहुन्थ्यो झन्डै एउटा चौरासी गरी काम हुनुहुन्थ्यो त्यसपछि बुवा मैले दाई भन्नुपर्ने भाउजू भन्नुपर्ने उहाँहरूलाई उद्धार गर्न गोकर्ण विष्टसहित आर्मीको हेलिकप्टर आएर भर्खर उद्धार गरेको छ यो अचम्मको घटना घट्यो यस्तो ठुलो पानी तपाईँले अचम्म देख्नु भएको यो पानी यो क्षेत्रमा यस्तो न त ठुलो भइरहेको थिएँ यहाँ परापूर्वकालमा भन्दा नि यहाँहरूले जान्नुहुन्छ होला यहाँ एउटा सुनुवारको घर रहेछ त्यहाँ त्यो बग्दाखेरि यति ठुलो भएको अरे तर क्षति त्यहाँ मात्रै थियो अहिले वारिपारी तपाईँको सखावै छ सखावै छ तर यस्तो होइन हजुर यस्तो होइन भन्ने कुरा छ अहिलेसम्म हामीलाई घटेको थिएन बिहान छैन यही मासतिर मुसीकोटमा सालचौरा यो दिदी हुनुहुन्छ उहाँको 3 भैँसी पुऱ्यो गाउँमै त्यस पछाडिबाट यहाँ तलतिर शिवबहादुर बुवा हुनुहुन्छ उहाँको घरै छैन अब यतापट्टि त बिजोगै छ गाउँ लगभग 20 घर गने मैले त्यहाँ बस्नुहुने त छैन अहिले त्यही पनि अब आर्मीहरू आएर उद्धार गर्नुभयो र यो ठाउँमा अहिलेसम्म यहाँको जनताले या माग्नु न या के गर्नु यहाँको अब जो अग्रज हुनुहुन्छ यो दुरीमा एउटा हामीलाई झोलङ्गे पुल पनि छैन धेरैजनाले यहाँ पहिला पनि प्रधान हुनुहुन्थ्यो उहाँको पलाइले लगेर नै ज्यान गयो त्यसपछिबाट यहाँ अर्जुन महत भन्ने हुनुहुन्थ्यो हाम्रै दाजुभाइ त्यहाँ कलतिरबाट बगेर यहीँ चिसो पानीमा गयो उहाँको पनि ज्यान गयो धेरैको ज्यान लैसक्यो र पनि छैन यति ठुलो यो यति ठुलो बस्ती छ यसमा एउटा हामीलाई यो बर्खाको बेलामा तारगाट छैन बुहारीको मान्छेको यता खेत छ बारी
पारीको मान्छेको फेरि उता पारी खेत छ, हामी बर्खामा जहिलेसुकै यसै गरेर यसित लड्दै भिड्दै ढुङ्गा मुढा गर्दै वारिपारि गरेर एकदम दुःखद तरिकाले यहाँको किसानहरूले कृषि गर्नु, यो ठाउँको खेतीयोग्य जमिन यही हो र किसानहरूले पनि यही ठाउँमा चाहिँ कहिले धान रोपेर नि खान्छन् कहिले चाहिँ बगरले खान्छ, अहिले हाम्रो धान सलक्क यहाँ बिछ्याएको हुन्छौँ, आएर एउटा सखाप पारेर लैदिन्छ, हिउँदभरि लडेर खेत बनाउँछौँ, त्यसपछि बर्खामा अहिले लगेर यहाँ लगभग तपाईँको गर्ने भने तर कम्सी कम पनि 20-22 ट्रेक्टर मकैहरू थियो, यहाँबाट तपाईँको 9 विषयसम्म केही छैन, यो मकै केही चाहिँ छैन, यो पुरै नोक्सान केही छैन, तलतिरपट्टि हाम्रो यो बौवा भन्ने बगर छ त्यहाँ लगभग तपाईँको 20 हल गोरुले जोत्ने खेतमा धान रोपिसकेको थियो, छैन जोत्ने त्यो पनि छैन, यो कुरा सम्बन्धित निकाले ध्यान दिनैपर्छ, यो ठाउँ निकै नै खेती योग्य जमिन पनि हो र आज यो बर्खाले प्रत्येक वर्ष चाहिँ हानि गर्ने गर्छ, नोक्सानी गर्ने गर्छ, किसानहरू निकै नै दुःखी छन् र त्यसो त आज झन् भागीरथजीको जुन यहाँ ज्यान गएको छ, म फेरि पनि जुन घटनास्थलमा सँगै रहनुभएका र घटनाको प्रत्यक्ष अवलोकन गर्नुभएका दाई बुवा हुनुहुन्छ, म फेरि उहाँसँग कुराकानी गर्छु, जस्तै तपाईँ बाँच्न सफल बन्नुभयो, तपाईँ त्यहाँ खालको भाग्यमानी मान्छे पनि हुनुहुँदो रहेछ, तपाईँ चाहिँ एकदमै बाँच्नु हो तपाईँ यहीँ बसेर यहीँ अब यहीँ र बेलुका त सधैँ यहीँ बस्ने जिउँ छ, घरमा काम गर्न गए पनि बस्ने यहीँ, अहिले त लकडाउनले अब ऊ दिनमा त बसिन्छ बेलुका बसिन्छ, तपाईँले आज एउटा साथी गुमाउनु सँगै बसेको साथी सँगै कुराकानी गर्दा गर्दै जतिकै साथी गुमाउनुले त्यति नै पीडा लागेको छ, जुन तपाईँ आफ्नो आफ्नो बाटो होइन पीडा त लाग्छ कि गर्न सकिने यहीँ होइन, अब हाम्रो त पहिल्यैदेखिको दोषी जस्ता हुन आफ्नै हुन्छ भाइसाथी मान्छे सरे उन्न परे हामीले गर्ने उनले हामीलाई गर्ने जस्तै भनेपछि तपाईँ आफ्नो साथीलाई गुमाउनु हो र तपाईँले चाहिँ त्यति बेला त्यति बेलै गुहार मागेर अनि त्यहाँको समाज गाउँले जुट्न सकेकै सकेको थियो, कहाँ सक्नु यहाँ त देखि नसक्नु, यहाँ त सकिएन, यो त पुरै एकैचोटि आएको हो, यो त पहिला पहिला यस्तो छुट्टा मुढा केही ल्याएको होइन, सल्ला आएको थुनेर बसेको पहिराले गर्दा फेरि त स्वास्थ्य यहाँ त म आइपुगेको एकैचोटि एक मिनट खुर्सा पाइन्छ, भागीरथजी अब भेट्नुहुन्छ कि हुन्न जस्तो लाग्छ तपाईँलाई, खोइ अब उयो खोदाले बार भेटिनु होला नत्र भेट्नु, तपाईँलाई यो भागीरथजीले बगाएर कोही टाढै लग्यो कि जस्तो लाग्छ कि, यस्तो उसले हत्ते लगेर गयो भए त होइन त्यो भन्न सकिन्न, नत्र यस्ता उसमा त ल भन्ने लाग्छ, भनेपछि यही ठाउँमा हुनुहुन्छ भाइ, यही ठाउँमा हुनुहुन्छ कि भन्नु, यही भित्र जमिनमा हुनुहुन्छ, यही जस्तो लाग्छ, बस हुन्छ जागिरको लागि धन्यवाद दर्शकबिन, आज हामी तपाईँको माझमा रिपोर्टिङ गर्नको लागि सिकुट नगरपालिका वार्ड नम्बर 2 2 तपाईँलाई म देखिराखेको छु, दृष्टि खोला भन्ने ठाउँमा आएको छु र यहाँनिर ठुलो घटना घटेको छ, यो दृष्टि खोलामा जुन पहिराले भागीरथजीलाई बगाएको छ र यहाँनिर भौतिक क्षति निकै नै ठुलो भएको छ र यसभन्दा तल फेरि पनि अर्को घटना घटेको छ, हामी त्यो ठाउँमा गरे पनि अर्को भिडियोमा तपाईँलाई रिपोर्टिङ गर्छौँ र त्यो भिडियो पनि तपाईँलाई हेर्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म फेरि केही कार्यक्रम प्रस्ताव दीपक नेपाली अतिरिक्त छु, तपाईँको बाँकी पनि शुभ रहोस्।